ल हाम्रो दिदी बहिनीहरूले कोदो गोड्दै हुनुहुन्छ र यो कोदो गोड्ने समय हो. उहाँहरूले गीत पनि गाउँदै हुनुहुन्छ होइन? एउटा गाउनु त अहिले हेर्नुहुन्छ है, साँझमा हेर्नु है आफ्नो मोबाइलमा. मैले एग्रो चिरानमा हाल्छु, त्यहाँ हेर्नु होला. होइन एकदम एकदम ठिक भयो नि त, ठ्याक्क यो गोड्दै पनि टुङ्गाउँदै आउनु भएको छ. सबैजना एकै ठाउँमा नि हुनु भयो, सजिलो भयो. ल एउटा मजाले घन्काउनु त अनि म फेरि जान्छु. र गाउँघरमा यसरी कोदो गोड्ने गरिन्छ. त्यो पनि भयो, तर त्यस्तो हुन्छ कि यो पछि आफूले नि त हेर्न पाइन्छ नि त गाई हो भने त. फुन यस्तैमा ठिक छ नि, साङ्ग्रोमा सबैजना आइन्छ नि. रेडियो भने दाई पनि आउनु भयो. उता जानु गोड्नु त कति छिटो गोड्नु हुँदो रहेछ. यो साउनको चाहिँ अन्तिम, अब भदौको सुरुवात छ, त यति बेला चाहिँ कोदो गोड्ने समय भइसकेको छ र उहाँहरूले यो गोरुमा यस्तो राम्रोसँग चाहिँ गोडिसक्नु भएको छ. र कोदो खेतीमा फाइदा चाहिँ हुन्न, तर अब खेती अब कोदो नगरी अरू के गर्ने चाहिँ विकल्पै छैन. जस्तो आज उहाँहरूले एकजना दुईजना तीन चार पाँच दाइसक्यो, छजना हुनुहुन्छ. छजनाको 500 दरले पनि 3000 रुपियाँ त्यहाँ गयो, खाजा कमसेकम 1000. 4000 रुपियाँ त उहाँहरूको आजै खर्च छ. अब 4000 कोदो फल्छ कि फल्दैन त्यो गाह्रो छ. र कृषकहरूलाई कोदोमा फाइदा छैन, गर्न चाहिँ पर्यो. अब मकै बाँदरले खान्छ र यहाँका कृषकहरू जिन्दगी नै यसैमा जाने भयो. उहाँहरूलाई एउटा गीत गाउने फुर्सद पनि छैन के, त्यस्तो पिर छ कि. अब यत्रो चाहिँ खेती गर्नुभयो, लाखौँ आउने नि होइन, अब फेरि काम पनि भ्याउनै पर्यो. पारेन नि कृषकलाई, अब चाहिँ नेताले आफैलाई हेर्नु पर्यो, कहाँ अरूलाई हेरेर साध्य हुन्छ. अब बाँदर नियन्त्रण नगर्नेलाई निधारमा छाप हानिन्छ होइन? ल अब यहाँ हाम्रो यो भिडियो त जहाँसुकै हेर्नुहुन्छ. अब यो कृषकहरूको वास्तविक आयो है. अब यहाँको जनप्रतिनिधिहरू यो नेपालकै चाहिँ मन्त्री समेत होइन, कृषि मन्त्री को छन् अहिले मलाई थाहा छैन, अब दिनदिनै फेरिन्छन्. तर चाहिँ कृषकहरूको पीडा खेती जति बाँदरले खाने सेरे सेरे प्रचण्डे बाँदरले मकै खा भने जस्तो दुई पाती मकै खायो भने चार पाती दिने अन्त चुप लाएर बसिन्थ्यो नि. गाउँपालिकाबाट आउने मान्छेहरू गाउँकाले यस्तो गर उस्तो गर नभने, तर कृषकको क्षतिपूर्ति चाहिँ हुनुपर्ने हो कि. यो बुट्टाले यति असर पारेको छ भनेर बरु उनीहरूले आएर रोजेर काट्थे नि, गरे कसैले कसैलाई पनि भेदभाव हुने झगडा हुने हुन्थेन. हामीहरू कहाँ त काँडो बिजन उन्नत जाति आयो भने नि हामीले केही थाहा पाइँदैन. अरूको नाममा बाबु पञ्चुमा टनेलो आएको छ नि, हामीलाई दिएन नि त. त्यही भएर त निधार ठोकेर अब त बरु फिर्ता जान्छन् टनेलोहरू स्याङ्जा होइन. हो त नि कुन्नी क्यानिर त टनेलो त दियो भने त सरकारले प्रत्येक घरलाई
एकुन्टा टनेला दिने बरु बनाऊ भन्ने प्रत्येकलाई दिए पो प्रत्येकको काम हुन्छ। अब बनाएकालाई दिने पहिला बनाएकालाई, अब त्यो पछिकालाई पनि त दिनु पऱ्यो कि नि। पहिलाकाले त पहिला पाइहाल्यो नि, अब होइन नपाएकाले अब पाउनु परेन, त्यो पनि हुनपर्ने हो कि। बाँदरले मकै जति खाएको अलिअलि कोदो रोपेको बल्ल तनेर हाल नत्र पाउँदैन भन्ने सुझाव दिने होइन। यस्तो बर्खा मास यो कोदो मकै भित्र कसले बनाउन सक्छ? अब मकै भाँचेपछि बल्ल मिल्ने हो कि। त्यही पनि दिएनन् हामीलाई त, आजले माग्न गएको भएछन् दिँदै दिएनन्। कहाँ छैन तिमीहरूलाई त चनेला बनाउने बनाउनेले ल भने हाम्रा लालपुर जल दतारेर पठाइयो, फोटो खिचेर दिएनन्। आज कति गोड्नु हो? ए यो ठुलो खोलेसम्म छ होइन? ए गर्नुभएको छ काम त, काम गर्नुभएको छ। यो सबै पर्मको के अरे होइन? गाह्रै छ अब। म मैले छर्ने विधि ल्याएको छु कि रे, अब अर्को अर्को साल तपाईँहरू चाहिँ अलिकति हाम्रो मकैले गर्दाखेरि कोदो नमिलेको हो, मकै नभएको ठाउँमा त कोदो त धेरै ठाउँमा छर्नु भएको छ, अन्त त फलिसक्यो। अब मकै पनि एकवटा दोहोरा खन्न पर्ने जमाना गयो कि रे। अब मकै धेरै लगाउनु है, किनभने खन्नै पर्दैन अनि हुन्छ के अरे उत्पादन। बाँदरको त बाँदरको बिउ भनेको बाँदरको त यस्तो हो कि, बाँदरलाई राष्ट्रिय निकुञ्जतिर लाने सरकारले सबै है, सरकारले त्यहाँ लगानी गर्ने अनि तपाईँको बाँदर छोप्न के गाह्रो छ। मान्छे चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा पुगिसके, अब बाँदर छोपेर लान के गाह्रो छ र? जाल हाल्यो चारो हाल्यो, भएको जति देश बेचे, के बेचे, जग्गा बेचे, उता के सुन बेचे, के चोरे भन्छन्। यदि बाँदर बेचेर खायो भने तोकेन ल्याउनु नपारेर हो। बाँदर चाइनामा बेचे त हुन्थ्यो, चाइनिज लान्छ बाँदर हामीलाई किन चाहिन्छ र यो जनतालाई दुःख दिनलाई? मासु खाने देखायो नि, यदि बाँदर बेच्थे ती नेताले उनीहरूलाई पनि पैसा हुन्थ्यो, हामीलाई अलिक सुविधा हुन्थ्यो। बरु के अब कृषक नेता कहिल्यै भनन् उनलाई बाँदरले मकै खान्छ भन्ने पनि थाहा छैन कि हामीलाई। त्यो भएको यहाँ पीडा, उनीहरू चाहिँ अब ठुल्ठुलो फाइभ स्टारमा खाएका छन् अनि तपाईँको चाहिँ गाडीमा हिँडेका छन्, उनीहरूले कहिले यस्तो काम गरेका छैनन्। खाए खान्छ बाँदरले, अलिअलि खान्छ नि, खेती लासी भन्छन्, उनीहरूले केही चिन्तै गर्दैनन्। तर बाँदरले गाउँमा लखाटो मान्छे जतिलाई, अब घरभित्र बाँदर पसु, हामी बाहिर भौँ बाँदरभित्र भौ, अन्नसन्न केही छैन, सबै बाँदरको बाँदरकै कारणले त हो। अब जस्तो हामीले कहाँ कहाँसम्म लाइन्थ्यो, अब बाँदरले खान्छ भनिन्छ अनि लाइदियो लाइन्न। अब मैले अहिले काउली फलाउन्थेँ, अब त्यो बाँदर आयो भने एकै दिनमा खान्छ अनि किन लाउने? पोहोर हाम्रो मोटरकोसा थियो, त्यो घिउसिमी र मोटरकोसा एकै दिनमा खायो कि, भएको जति अनि मैले लाइन। अनि त्यही भएर अहिले मैले अहिले मैले खुर्सानी लगाएको, त्यही भएर बन्दा कोपा रहेछ हाम्रो, मुला उक्कार लान्दछ, केही पनि राखेन, बाँदरलाई त मैले भिडियो बनाएर नि हालेको थिएँ। बाँदरको नियन्त्रण भनेको एउटा बिखाल्ने हो, एउटा गोली हान्ने हो, एउटा च्याप्प समातेर सबैलाई टडकमा हालेर राष्ट्रिय निकुञ्जतिर लगाएर जाली हालेर पाल्ने हो सरकारले। गाउँमा बाँदर मुक्त के, बाँदर एउटा पनि नहोस् के, एउटा पनि नबसे त आउँदै आउँदैन। अब यहाँ स्याल छैन, स्याल आउँदैन, हात्ती छैन, हात्ती आउन्न, जे छैन त्यो आउँदैन नि त, त्यो हुँदै नभएपछि आउँदैन कि। अब यसलाई धपाएर हामीले सम्भवै हुन्न, ऊ चाहिँ एकदम टाठो चिज हो, बुटामा चढ्छ, दौडिन्छ मान्छेभन्दा छिटो, हामीले होइ अर्निया नै यहाँबाट अहिलेभरि कहाँ पुग्छ कहाँ पुग्छ, पुग्दैन भनेपछि त्यसलाई हामी लखाटो त साध्य हुन्न। त्यो बाँदरै हुनै हुन्न कि बिहालेर मार्नु पऱ्यो कि गोली हान्नु पऱ्यो कि भने त्यसलाई मार्न पाइएन भनेदेखि त्यसलाई चाहिँ लगेर सरकारले पाल्न पर्यो आफ्ना बाँदर। हामीले बाँदर पाल्दैनी, बाँदर हामीले पाल्दैनी, अनि जङ्गलका कर्मचारीहरू हुन्न नि ती र उनले तलब खाने, अनि तिनका बाँदर हामीले पाल्ने,
हामीले दुःखहरू तिनले पाल्ने भनेपछि तिनले काम के गर्ने भनेर हामीले यो आन्दोलन गर्नु पर्यो कि ल ठिकै छ अब हजुरले कोदो गोड्नु भयो अब गर्दाखेरि गीतै नगाए पनि जे होस् अलिकति कुराकानी भयो होइन र दर्शक साथीहरू यसरी यो कोदो गोड्ने समयमा मैले तपाईँहरूलाई चाहिँ गाउँघरको याद हुन्छ वास्तवमा कृषकको पीडा के रहेछ भन्ने कुरा पनि तपाईँहरूले यो भिडियोबाट चाहिँ केही न केही थाहा पाउनुभयो होइन र यसरी हामीले यो रेकर्ड गरियो र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यहाँको कुराकानी कस्तो लाग्यो कमेन्ट गर्नुहोला लाइक गर्नुहोला हामीलाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला हस् धन्यवाद र यसरी दिदीबहिनीहरूले गोड्दै गर्दा यी कुराकानीहरू राखिएको छ यसरी धेरैले यो भिडियो हेरिसकेपछि आफ्नो गाउँमा कोदोको धानको गाउँघरको काम गरेको यादहरू आउनेछ र तपाईँहरू कुकुरलाई आफ्नो गाउँघरमा काम गरेको यादहरू सबैजनाले कमेन्ट हान्नुहोला धन्यवाद